आज विशेष दिन हो राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज हामी यही दिवसकै पेरिफेरिमा रहेर भूकम्पकै वरिपरि रहेर संवादमा जोडिँदैछौँ आज छब्बिसौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस हो यसपालिको नारा स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ भूकम्प थेग्ने संरचना बनाऊ भन्ने रहेको छ दुई हजार पचपन्न सालदेखि निरन्तर रूपमा माघ दुई गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि भन्दै थुप्रै खालका कार्यक्रमहरू हुँदै आएका छन् यद्यपि कार्यक्रम प्रभावकारी भएन कि भन्ने प्रश्नहरू पनि बेला भगत उठ्ने गरेका छन् भूकम्पबाट क्षति भइसके पछाडि आज भूकम्पकै थुप्रै विषयमा कुराकानी गर्नको लागि एकजना विशेष अतिथि हामीसँग हुनुहुन्छ प्रविधि अन्वेषण विज्ञ विजय कृष्ण उपाध्याय जो विपद जोखिम व्यवस्थापनका जानकार पनि हुनुहुन्छ भने इन्जिनियर पनि हुनुहुन्छ स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद नमस्कार छ सुरुमा तपाईँलाई धेरै धेरै शुभकामना यही क्षेत्रमा होइन यो विपद विशेष त भूकम्पको क्षेत्रमा लामो समय काम गर्नुभयो एनसिडमा पनि लामो समय नेतृत्वमा रहेर काम गर्नुभयो धेरै धेरै शुभकामना आजको कार्यक्रम के कस्ता छन् कता कता सहभागी हुनुहुन्छ आजको अब राष्ट्रिय कार्यक्रम यहाँले भनिहाल्नुभयो भाग दुई गते चाहिँ राष्ट्रिय हिसाबले काठमाडौँमा कार्यक्रम गर्ने प्लान छ त्यो अनुसारले चन्द्रागिरी नगरपालिकाको यो नैकापमा फुटबल ग्राउन्ड छ त्यहाँ त्यो ग्राउन्डमा चाहिँ मूल समारोह हुँदैछ त्योभन्दा अगाडि चाहिँ यो सचेतना र्यालीको कार्यक्रमहरू छन् अनि त्यस्तै ते अब काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिकाभित्र भएका यो भूकम्प स्मारकहरू दुईवटा स्मारकहरू छन् त्यो स्मारकमा स्मृति सभा पनि अहिले भइरहेको छ होला सायद ए ए ए त्यता एउटा सहभागी हुनुहुन्छ तर अब त्यतापट्टि चाहिँ अहिले यो कार्यक्रमले गर्दा त्यहाँ जान यो अब यो औपचारिक रूपमै राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालेको पनि छब्बिस वर्ष भइसकेछ पचपन्न सालदेखि है अब कता कता यस्ता खालका कार्यक्रम प्रभावकारी भएनन् कि अथवा कार्यक्रममा भनिअनुसार नारा बनाएअनुसारको उपलब्धि हासिल गरिएन कि भन्ने प्रश्न पनि सँगसँगै वर्षै नै उठ्दै आउँछन् त्यो प्रश्न किन पनि उठ्छन् भन्दाखेरि नेपाल आफैमा भूकम्पीय उच्च जोखिममा रहेको मुलुक भूकम्प कुन बेला कसरी आउँछ कत्रो आउँछ थाहा छैन भूकम्पको क्षति चाहिँ अपेक्षा गरे भन्दा बढी भइसके पछाडि यस्ता खालका प्रश्न उठ्छन् तपाईँको मनमा चाहिँ यी खा यस्ता खालका जनचेतनामूलक कार्यक्रम पूर्व तयारीका कार्यक्रम अथवा पूर्व तयारीका उपायहरू कतिको प्रभावकारी रूपमा अप्नाइए जस्तो लाग्छ समग्र विश्लेषण गर्दाखेरि अब यो कस्तो छ भन्दाखेरि तपाईँले भनेको कुरा सही हो हामीले वर्षै पिछे समीक्षा गर्नको लागि भनेर नै यो वर्षै पिछे कार्यक्रम गर्न थालेको हो किनभने यो दिवसको मुख्य काम भनेको चाहिँ विगतका वर्ष हरिभरिमा के कस्ता कार्यक्रमहरू भए तिनका प्रभावकारिता कतिको रह्यो भनेर त्यसको समीक्षा गरेर आगामी दिनको लागि कार्यक्रम बनाउने एउटा उद्देश्य हो अनि अर्को और चाहिँ अलिकति व्यापक रूपमा भनौँ न जनचेतना अथवा चाहिँ सार्वजनिक सूचनाका कुराहरू अलिक व्यापक गर्ने भन्ने अर्को उद्देश्य हो भने तेस्रो चाहिँ यो नीतिगत तहमा जस्तो राष्ट्रिय स्तरमै राष्ट्रिय स्तरका एकदम भनौँ न उच्च स्तरीय नेतृत्वहरूमा को पनि प्रतिबद्धता लिने हिसाबले चाहिँ यो तिनवटा मुख्य उद्देश्यका साथ यो पचपन्न साल दुई हजार पचपन्न सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो अब यसको प्रभावकारिताको कुराको लागि चाहिँ के भने सबै पक्ष जिम्मेवार हुन्छन् होइन जस्तो जति सूचना आएको छ त्यो अनुसारको सूचना जनमानसमा फैलिएर त्यस अनुसारको काम गरिदिउन् भन्ने जनचेतना फैलाउनेहरूको मनमा रहन्छ होइन अनि अब हाम्रो फेरि कस्तो छ भन्दाखेरि यो चेतना भन्ने कुरा थाहा छ uh -huh. मलाई यस्तो यस्तो हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि फेरि हामी त्योसँग असम्बन्धित कामहरू गर्छौँ नि होइन मनमा थाहा था त छ तर त्यसलाई व्यवहारमा नल्याएसम्म त सुरक्षित भइँदैन होइन uh -huh. अनि अर्को चाहिँ यो विपदको कुरा गर्दाखेरि के देखिन्छ भने जतिसुकै मान्छेहरूको नि कुरा गर्दा जतिले पनि कुरा गर्नुहुन्छ यो विपद विपदभरि अर्कालाई पर्ने हो मलाई होइन भन्ने किसिमको मनस्थिलले पो बढ्दा गएको हो कि भन्ने देखिन्छ एउटा कुरा mm. र अर्को चाहिँ हामीले हाम्रो संस्कृतिमा जुन पहिलादेखिको परापूर्वकालदेखि हाम्रो ऐतिहासिक प्रचलनदेखि चलिआएका कुराहरूलाई हामीले नयाँ तरिका त्यो त्यो कुराहरूलाई छोडेर नयाँ चिजहरूमा जीवनशैलीमा परिवर्तन गर्न थाल्यौँ तर नयाँ शैलीको जीवनमा अनि यो पुरानो हाम्रो भइरहेको कुराहरूको चेतनाका कुराहरू अथवा भनौँ न गर्नुपर्ने कामहरू बिर्सिँदै जाँदाखेरि चाहिँ हामी बढ्त क्षतिमा भएको हो भनेपछि आम नागरिकको पनि ले पनि उत्तरदायित्व वहन गरेनन् होइन कसरी सुरक्षित हुने खालको बहन गरेनन् भन्दा पनि कतिलाई थाहा छैन एक कुरा अर्को कुरा अब थाहा पाएकाले पनि त्यति साह्रो वास्ता गरेको जस्तो देखिँदैन अनि त्यसमा चाहिँ कस्तो हो भने यो दुईवटा हिसाबले जानुपर्छ अब राज्यले चाहिँ भनौँ न सरकारले एउटा अभिभावकको भूमिकाको कारणले गर्दाखेरि चाहिँ खालि यो विपद भइसकेपछि अनि गएर राहत बाँड्ने अथवा यो गर्ने त्यो गर्ने भन्ने कुरालाई पनि अलिकति त्यो सुध्याउनु सच्याउनु पर्ने काम बाँकी छ होइन अनि स्थानीय तहमा पनि अब अहिले भनौँ न हामी अब पचपन्न सालमा त एका के अरे एक किसिमको शासन थियो अहिले अब भनौँ न यो गणतन्त्र भनेर एकदम स्थानीय तहसम्म सरकार बनिसकेको बेला चाहिँ सबै मिलेर यसलाई काम गर्नुपर्ने जरुरी छ तर अब हाम्रो हाम्रो यो प्राथमिकता चाहिँ अझै पनि यो विकास विपद निर्माण यो भन्दा नि राजनीतिमै बढ्दा भएको हो कि जस्तो भएर यसलाई यी सबै कुराहरू हामी विपदमा मात्र होइन विकासमै पनि त पछाडि परेका छौँ आम नागरिकको गुनासो नि जस्तो जनचेतना पाएका नागरिकहरूको गुनासो पनि हामीलाई थाहा चा, छ भुइँचालोबाट कसरी जोगिने भन्ने कुराको ज्ञान त पायौँ तर त्यही अनुसारको संरचना बनाउन त्यही अनुसारको सम्पूर्ण व्यवस्थापन गर्नको लागि चाहिँ हामीलाई स्रोत साधन भएन हामीले आफू आफ्नो आफू र आफ्नो ले खानु र बाँच्नु कि त्यस्तो खालको संरचना बनाउनु भन्ने खालको गुनासो पनि छ किनकि नेपाल अधिकांश नेपालीहरूको चाहिँ आयस्रोत अलिकति कमजोर भएको स्थिति छ होइन चाहेर पनि थाहा पाएर पनि भूकम्पबाट जोगिन सक्ने संरचना बनाउन नसकेको भन्ने नागरिकको गुनासो त्यो चाहिँ त्यो गुनासो गर्नेहरूको गुनासो त त्यसमा उहाँहरूले त्यो देखेरै गर्नुभयो त्यसो लाइनस्ति गर्न पाइएन तर हामी जस्ता मान्छेहरूले सूचना प्रभाव केमा गर्न नसकेको कुरा हो भने जस्तो भूकम्प थेग्ने संरचना बनाउनलाई बढी खर्च लाग्छ त्यो छ नि अहिलेसम्म त होइन तर होइन रे बढी खर्च लाग्दैन अहिले जे जति संरचना जस्तो काठमाडौँ उपत्यकामा अथवा सहरी क्षेत्रहरूमा जसरी मान जनमानसले आम साधारण व्यक्तिहरूले घर बनाइरहनु भएको छ मलाई लाग्दैन त्यो घरहरू भूकम्प सुरक्षित गर्नको लागि बढ्ता खर्च लाग्छ तर कुरा के हो भने हामीले प्राथमिकता केलाई दिने होइन बाहिरपट्टि सिँगार पटारका कुराहरूलाई बढ्ता जोखिम दिने प्राथमिकता दिने हो कि भित्रपट्टि बारबल अथवा यो सिङ्गो mm -hmm. अनि ग्रेनाइटहरू राख्नलाई या चाहिँ भनौँ न हाम्रो बाथरुममा चाहिँ एकदम विदेशी सरसामानहरू धेरै राख्नलाई प्राथमिकता दिने हो कि त्यो घरको संरचना बलियो बनाउनलाई प्राथमिकता दिने हो कुरा त्यहाँ छ mm -hmm. होइन अनि संरचनाकै कुरा गर्दाखेरि पनि जस्तो यसमा चाहिँ अलिकति प्राविधिकहरूको पनि कमी कमजोरी हो किन भन्दाखेरि हाम्रो संरचना कसरी बनिरहेको छ र त्यसलाई सबभन्दा किफायती तरिकाले भूकम्प थेक्ने कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले त्यति धेरै प्रचार गर्न नसके जस्तो म एउटा उदाहरण दिन्छु हामीले झ्याल राख्दाखेरि सामान्य कुनै पनि घरमा झ्याल जत्रो नापको अहिले राखिरहेछौँ त्यो झ्याललाई कोठाभित्रलाई उज्यालो र हावालाई छिर्न पुग्ने सानो मात्रै बनाउन सक्यौँ भने जुन अतिरिक्त खर्च लाग्छ भनिएको थियो नि त्यसैले परिपूर्ति हुन्छ किनभने झ्याल भनेको भित्ताभन्दा पाँच गुणा महँगो हुन्छ जति ठुलो झ्याल बनायो त्यति धेरै खर्च लाग्छ होइन त भने त्यो झ्याल ठिक्क सा नापको राख्ने बित्तिकै हामीलाई भूकम्प थ्याक्ने गरिब बनाउनको लागि त्यस्तो धेरै ठुलो खर्च लाग्ने होइन संरचनात्मक खर्चमा अब त्यो भवन हेरिकन घर हेरिकन पाँचदेखि सात दस प्रतिशतसम्म व्रत लाग्ने हो तपाईँले सिँगार पटारलाई अलिकति कम गरिदिने सिँगार पटार त एक दुई वर्ष पछि गर्दै जाँदा पनि हुन्छ तर संरचना त आज जे बन्यो जब त आज जे बन्यो त्यही अनुसारले गर्ने हो नि त एउटा त्यो तरिका अनि अर्को चाहिँ हामीलाई जस्तो ग्रामीण क्षेत्रकै कुरा गर्दाखेरि हाम्रा पुराना पुराना संरचनाका घरहरू भूकम्प थेक्ने नै थिए क्या हामीले त्यो पुरानो निर्माण विधि र निर्माण सामग्रीलाई परित्याग गरेर नयाँ बनाउन खोज्दाखेरि नयाँको चाहिँ पूर्ण प्रविधि जानकारी नभएको कारणले कमजोर घरहरू बनिरहेका हुन् यदि हामीले पुरानो विधिमा जाने हो भने पनि भूकम्प थ्याक्ने तरिकाकै बनाएको हो र अहिले पनि जस्तो पुननिर्माण प्राधिकरणले बहत्तर साल पछाडिको भैँचालोपछि जुन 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 विधिहरू अप्नाएर जति सात लाख साढे सात आठ लाख घर बने नि त्यो सबै भने त हाम्रा पुर्खाले जे गरिएको थियो त्यही गरे त हो नि त्योभन्दा बढ्दा के गरिरहेको छ र भने खालि पहिला काठको प्रयोग हुन्थ्यो अहिले काठको सट्टा चाहिँ काठ महँगो भयो काठ पाउन गाह्रो भयो त्यही भएर ढलानका संरचनाहरू राखियो त्यति मात्रै फरक हो भने घरलाई तपाईँको घर बनाउने भित्ता बनाउने सामग्री इँटा होस् ढुङ्गा होस् अथवा ब्लक होस् त्यसलाई एकअर्कासँग राम्ररी जोड्नु पऱ्यो त्यो जोडेर भित्ता बन्छ बिना चारवटा भित्ता घर बन्दैन त्यो चारवटा भित्तालाई एकै ढिक्का हुने गरी बाँध्नु पऱ्यो यो जोडाइ र बन्धन डराउनु सुरक्षित त्यति होइन तपाईँले कतै लेखेको म सम्झिन्छु होइन यस्तै यस्तै कुरा कुराहरूमा लेख्नु भएको थियो सायद यो जाजरको भुइँचालो पछि लेख्नुभयो होइन जस्तो भर्खरै भन्नुभयो नि स्थानीय स्तरमै उपलब्ध हुने सामग्रीहरूले पनि सुरक्षित घर बनाउनु मजाले होइन भने पछाडि जस्तो पक्की घर बनाउनु मात्रै ढलान भएको घर बनाउनु मात्रै सुरक्षा सुरक्षित हुनु होइन भन्ने खालको आशयको लेख्नु भएको थियो अलिकति प्रष्ट रूपमा भनिदिनुहोस् कि एकदमै पुरानो शैलीले हुन्छ नि पहिला पहिला बनाउने गरी घर बनाउन किन छोडियो होइन के कारणले चाहिँ घरहरू आधुनिक आधु आधुनिकताको नाममा अलिकति असुरक्षित बन्दै गए कालीगढको कमी हो कि स्थानीय स्रोत साधनको या सामग्रीहरूको अभाव हो कि अथवा नयाँपन खोज्ने सिलसिलामा चाहिँ यो सिफ्ट भइरहेछ कि कस्तो ओभरअल सिनारी अब तपाईँले भन्नुभएको सबभन्दा पछिल्लो चिज चाहिँ हो नयाँपनको खोजीमा एउटा त्यो होइन अनि किनभने हामीलाई जे पनि नयाँ चाहिँ राम्रो लाग्छ अर्काले गरिदिएको राम्रो लाग्छ नि त हामीलाई जस्तो यसको इतिहासै खोतल्दै जाँदाखेरि मैले मैले मेरो अध्ययनले थाहा पाएको अथवा भनौँ न भएको कुरा चाहिँ के हो भने जङ्गबहादुर राणा जब बेलायत गए बेलायतमा ठुल्ठुला महलहरू देखेँ होइन अनि फर्केर आउँदाखेरि उनले त्यस्तै डिजाइनका महलहरू बनाउने निश्चय गरेर आएर दरबारहरू बन्न थाले होइन भनेपछि बेलायती विधिले नेपालमा घर बन्न थाल्यो त्योभन्दा अगाडि चाहिँ मल्लकालीन वास्तुकला हाम्रो नेपालमा च प्रचलितमा थियो जुन अहिलेसम्म छ है पुरानो सहरहरूको केन्द्रहरूमा अहिलेसम्म देखिन्छ भने त्यसलाई बिस्तारै यो राणाकालीनदेखि आएर के भयो भने अब युरोप शैलीका दरबार किसिमका घरहरू बन्न थाले त्यसमा खासै विमति त हुनुपर्ने कारण थिएन तर एउटा मूल ज्वरो के पर्थ्यो भने बेलायत चाहिँ भूकम्पको कारणले त्यति जोखिममा नरहेको कारणले त्यहाँ भैँचालो सम्बन्धी निर्माण विधि छैन अहिले पनि छैन पर्दैन जरुरी छैन होइन अब यहाँ आइदिँदाखेरि त्यही विधि अप्ताउँदा के हो भने हाम्रो जुन भूकम्प थ्याक्ने अवयहरू थिए नि घरका जस्तो चाहिँ भनौँ न घरलाई चा एकै ढिक्का बनाएर बाँध्ने हरेक दलिनमा चुकुल राख्ने निदाल र रा भित्ताको बिचमा पनि चुकुल राख्ने पहिला त काठकै प्रयोग हुन्थ्यो त्यो चिजहरू बिस्तारै हटेर अब झ्यालको नापहरू ठुलो हुन थाले अनि भित्ता साना हुन थाले अनि त्यस त्यो कारणले गर्दाखेरि चाहिँ कमजोर हुँदै गयो र पछाडि फेरि सीमन्ती भन्ने चिज भित्रियो यो चाहिँ उन्नाइस सय नब्बे सालको भैँचालो पछि नै हो सीमन्ती भित्रिएको सीमन्तीको चाहिँ विशेषता के रह्यो भने चाँडै समय दिने अनि जस्तो आकारमा पनि बनाउन मिल्ने त्यसले गर्दाखेरि चाहिँ त्यो सीमन्ती भित्रिसकेपछि सीमन्तीको प्रयोग भूकम्प थ्याक्नको लागि अधिकतम त्यसको चाहिँ उपयोग हुनको लागि कसरी गर्ने भन्ने विधि पुरा नहुँदाखेरि सामग्री चाहिँ भित्रियो तर प्रविधि प्रविधिपूर्णतया नभित्रिँदाखेरि हाम्रा घरहरू कमजोर हुँदै गए अब अगानी विधि चाहिँ पुरानो विधिले नै बनाउनु पर्छ भनेर म त्यसरी धेरै जोड त गर्दिनँ तर पुरानो अवयवहरू जे थिए हाम्रा जसले भैँचालो थ्याक्ने बनाउँथ्यो त्यो चाहिँ चिज छुटेको कारणले अहिले फेरि नयाँ सृष्टि गर्नु पर्या हो र हेर्दाखेरि चाहिँ भैँचालो थ्याँक्ने घर नेपालीहरूको लागि नयाँ प्रविधि हो जस्तो लाग्न थाल्यो तर त्यसो होइन हाम्रो पुरानो हाम्रो मौलिक वास्तुकलामा भैँचालो थ्याँक्ने घरहरू नै थिए त्यही कारणले भनौँ न काठमाडौँ उपत्यकाकै पुराना सहरी क्षेत्रहरूमा अझै पनि नब्बे साल मात्रै होइन नब्बे सालभन्दा सय वर्ष सा अगाडि आएका घर त्योभन्दा अगाडि बनेका घरहरू पनि अहिलेसम्म नै काम गरिरहनुको कारण नै त्यही हो नि त अब फेरि त्यो दिन सकिन्छ त्यस्तो खालको होइन जस्तो कि के भने अब त्यो सकिनलाई के के कारणले बाधा हुँदै गयो त भन्दाखेरि हाम्रो पहिलाको चाहिँ घरको संरचनाको नापको आधारमा चौडाइ जति छ त्यसको डेढ गुना मात्रै लामो हो कि हाम्रो पुरानो घरहरू नेपालभरि गएर चाहिँ वास्तुकलाको नाप आकार आकृतिलाई लिने हो भने दस हात चौडा छ भने पन्ध्र हात लामो घर बनाउने हो बढी बढी सबभन्दा बढी होइन अनि अब अहिले के भइदियो भन्दाखेरि जग्गा महँगो भएको कारणले गर्दा त्यो किसिमको घर बनाउनलाई चाहिँ अब फेरि कस्तो रह्यो चलन भने हामीलाई बाटोको छेउका घरहरू चाहिँ अब हातले नापेर झडेरी बन्न थाले पछाडि चाहिँ लामो छ अगाडि चौडाइ कम छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ चाहिने भन्दा त्यो चौडाइ र लम्बाइको नापो अब बिग्रियो एउटा त्यो कारणले बिग्रियो अर्को जग्गा म भएको कारणले जमिनमा फैलिन पाएन माथि उचाइ लिनु पर्यो उचाइ पनि हाम्रो चाहिँ मौलिक विधिमा तपाईँको चौडाइको डेढ गुणभन्दा अग्लो घर बनाउने चलन होइन दुई तला होइन दुई तला दुई तला र भुगेल होइन दुई तला र भुगेल अब त्यसपछि हामी अहिले चार पाँच तला माथि जाँदाखेरि त हाम्रा घरहरू अग्ला हुँदै गए होइन अनि जति अग्लो भयो जति लामो भयो त्यति भूकम्पबाट चाहिँ असुरक्षित हुन्छ त्यो नाप नाप तौलका नाप आकृति त्यसको अनुपात बिग्रियो लम्बाइ चौडाइ उचाइको अनुपात र त्यसपछि मैले अघि नै भने जुन एकअर्कालाई बाँध्ने चाहिँ अवयवहरू छुटेँ त्यो कारणले कमजोर भएको हजुर अब नेपाल आफैमा भूकम्पबाट असाध्यै जोखिमयुक्त मुलुकमध्येको एक होइन विश्वका एकदमै अधिकतम जोखिम भएका मुलुकमध्येको एक अलिकति भूकम्पको जोखिमको कुरा अलिकति तपाईँ एउटा विज्ञ भएको हिसाबले पनि नेपाल के के कारणले चाहिँ भूकम्पको उच्च जोखिममा छ होइन जम्मा दुईवटा कारण दुईवटा अब यसलाई मान मानिसको आनी बानीलाई स्रोत गर्दा तिनवटा हिसाबले गर्न सकिन्छ एउटा चाहिँ यसको भौगर्भिक भौगोलिक संरचना नै हो हजुर किनभने हो कुनै ग्रह नक्षत्रका कारणले जाने पनि होइन अरू कुनै कारणले जाने होइन पृथ्वीको जीवन्त रहेको अवस्थाको कारणले पृथ्वीभित्रको हलचलका कारणले भैँचालो जाने हो र त्यो हलचल पनि पृथ्वीको सबै ठाउँमा एकनासको हुँदैन यहाँले भन्नुभयो जस्तै अब हाम्रो चाहिँ के छ भने नेपाल भएको यो सिँगै हिमालयको उत्पत्ति भनेकै चाहिँ भारतीय भूखण्ड तिब्बती भूखण्डभित्र बिस्तारै घुस्दै गएको कारणले हो ए, त्यो घुस्दै जानलाई जब पृथ्वी सुरु भएर त्यसको चाहिँ भनौँ न जीवन्तकाल सुरु भयो त्यो बेलादेखि यसको अन्तसम्म रहि नै रहन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हिमालय क्षेत्र नै भूकम्पको लागि धेरै नै संवेदनशील अथवा जोखिम क्षेत्रमा छ एउटा त्यो कुरा हो त्यही कुरा थाहा पाएर नै यो हिमाली क्षेत्रमा बस्ने मान्छेहरूले त्यस्तो किसिमको संरचना बनाएको हो अघि मैले भने लम्बाइ चौडाइ उचाइको आपा अनुपातको कुरा अनि घरलाई बाँध्ने कुरा होइन अझ हाम्रो चाहिँ भनौँ न पश्चिम मध्यपश्चिमतिर जानुभयो कास्की स्याङ्जा बागलुङ पर्वततिर जानुभयो भने घुमाउने घर यानि कि गोलो घर भेटिन्छ गोलो घर किन बनाउन थालेको त भन्दाखेरि कुना फाटेर भैँचालोबाट भत्किएको देखियो कुना नै नबनाइदिएपछि त कहाँबाट भत्किन्छ त त्यो भनेर त्यो प्रक्रिया आयो होइन अहिलेसम्मको जीवित संरचनामा सायद खोज्दै गयो भने सबभन्दा पुरानो नेपाली घर चाहिँ त्यही नै हुन होला है अब त्यस हुँदाखेरि एउटा चाहिँ त्यो भौगोलिक अवस्था भयो हाम्रो भूगर्भको स्थिति भयो त्यसले गर्दा भैँचालो बारम्बार गइरहन्छ दोस्रो कुरा हाम्रो पुर्खाले बनाएको प्रविधि हामीले छोडेर नयाँ विधिमा चाहिँ अघि पनि जस्तै प्रविधि गर्न छोड्यौँ अनि तेस्रो कुरा चाहिँ हाम्रो मौलिक विधिअनुसार भैँचालो गइरहेको बेलामा के गर्नुपर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका केही भनाइहरू छन् पहिलाका पुराना भनाइहरू थिए त्यो भनाइहरूको अर्थ हामीले नबुझ्दाखेरि र त्यो अनुसारको कामकाज गर्नु नसक्दा हाम्रो आनी बानीले भैँचाको बेलामा आत्तिएर भाग्ने दौडिने यस्तो कारणले पनि हाम्रो चाहिँ क्षति भइरहेको छ हजुर नेपाल नेपालको समग्र नेपालको सबै ठाउँ उत्तिकै जोखिमयुक्त छन् अब यस्तो छ भूकम्प आउन सक्छ प्राविधिक हिसाबले हेर्दाखेरि चाहिँ कहाँ बढी कहाँ कम भनेर निर्कोल गर्न सकिन्छ तर त्यो किसिमको एकदम सूक्ष्म अध्ययन नेपालको क्षेत्रमा भएको छैन त्यो नभएको कारणले हामीले चाहिँ फेरि के भने नेपालभरि नै ने उत्तिकै जोखिम मान्नुपर्ने आवश्यकता छ किनकि अब विगत हेर्दाखेरि पनि होइन नब्बे सालको भुइँचालो पैँतालिस सालमा त झन् पूर्वमै बढी क्षति हुने गरी आयो बहत्तरमा फेरि सुदूरपूर्वबाट अलिकति अलिक पश्चिम मध्यपूर्वतिर आयो फेरि अहिले यसपालिकै भुइँचालो हेर्दाखेरि पश्चिममा सुदूरपश्चिममा बढी क्षति पुरा कर्णालीमा होइन हुन्छ अरू बाँकी कुराकानी ब्रेकपछि लिन्छौँ अहिले फेरि पनि कार्यक्रममा लिने बेला भएको छ कमर्सियल ब्रेक ब्रेकपछि भूकम्प सम्बन्धी अरू थुप्रै कुराकानी गर्न बाँकी नै छ त्यसको लागि तपाईँले ब्रेकपछिसम्म कुर्नुपर्नेछ ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ आज हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा भूकम्पका थुप्रै आयामहरूमा चर्चा र छलफल गरिरहेका छौँ जस्तो नि सर जस्तो आ, यो एक एकपटक ठुलो भूकम्प आइसके पछाडि चाहिँ अब आ, लामो समयसम्मको लागि जोखिम कम हुन्छ जोखिम रहँदैन फेरि त्यही ठाउँलाई असर पुर्याउने गरी भुइँचालो आउँदैन भन्ने खालको त्यो पनि कतै सुनि सुनिन्छ क्या त्यो कतिको सत्य हो यसमा कतिको चाहिँ वैज्ञानिकता छ यसमा दुईवटा कुरा छ वैज्ञानिकता पनि छ र जनसामा जनमानसमा जनसाधारणलाई कसरी असर पर्छ त्यो पनि छ जस्तो प्राविधिक हिसाबले चाहिँ के हो भने बहत्तर साल वैशाखमा भुइँचालो जुन गयो त्यो चाहिँ जुन चिरा फाट्यो नि oh. त्यो चिरा फाटेपछि अब त्यही चिरामा अर्को भूकम्प आउनको लागि ठुलो भूकम्प आउन त्यही चिरामा त्यतिकै ठुलो अर्को भूकम्प आउनको लागि चाहिँ अब भूकम्पको विज्ञानले तिन सयदेखि पाँच सय सात सय वर्षसम्म लाग्छ भन्ने mm -hmm. तथ्य हो है mm -hmm. तथ्य हो तर नेपालमा भैँचालोको स्रोत त्यही एउटा चिरा मात्रै हो त mm -hmm. होइन नेपालमा त्यस्ता भैँचालाका स्रोतहरू थुप्रै छन् होइन थुप्रै स्रोतहरू छ र कहाँ कहाँ छन् ती स्रोतहरू भन्ने कुराको पनि पहिचान भएको छ त्यो प्रत्येक स्रोतले कत्रोसम्मको भैँचालो निकाल्न सक्छ त्यसको पनि अनुमान भएको छ त्यसैले अब एउटा चिरा फुटेको त्यही चिरा फुट्नलाई चाहिँ फेरि तिन सय पाँच सय वर्ष लाग्छ होला होइन ला। त्यत्तिकै ठुलो भैँचालो आउनको लागि तर त्योभन्दा साना भैँचाला परकम्पनको रूपमा चाहिँ आइ नै रहन्छन् जस्तो बै बहत्तर सालमा हामीले भोग्यौँ नि होइन अनि त्यो कारणले गर्दाखेरि प्राविधिक हिसाबले त्यही ठाउँमा भैँचालो आउन चाहिँ फेरि धेरै वर्ष लाग्छ भन्नु सा कुरा सही हो तर नेपालमा थुप्रै त्यस्ता भैँचालो जाने स्रोतहरू भएको हुनाले कुन चाहिँ स्रोत कुन बेला फुट्छ भन्ने फेरि कसैले भन्न सक्दैन भैँचालोको भविष्यवाणी भनेको चाहिँ हामीलाई के चिजमा जरुरी पर्छ भने कुन समयमा कति बजेर कति मिनट जाँदा कुन ठाउँ केन्द्रबिन्दु भएर कति म्याग्निच्युडको भैँचालो जान्छ यो तिनवटा कुरा बिनाले त काम गर्दैन यो तिनटै चिज पत्तो लगाएर के किनका साथ भन्न सक्ने क्षमता चाहिँ अहिलेको विज्ञानसँग छैन होइन अनि त्यसले गर्दाखेरि के भयो भने प्राविधिक हिसाबले भन्दाखेरि चाहिँ यहाँ भैँचालो गयो अब यति वर्ष लाग्छ भनेर भनेको त्यो कुरा सही हो तर जनमानसमा अथवा हाम्रा संरचनाहरूमा क्षति गर्न त अरू चिराहरू फुटेर पनि गर्न सक्छन् एउटा त्यो कुरा र अर्को चाहिँ भैँचालो र अरू विपदमा हामीले कसरी बुझ्नुपर्छ भने भैँचालो भनेको चाहिँ चिनमा गएको भैँचालोले पनि हामीलाई असर गर्छ भारतमा गएको भैँचालोले नै हामीलाई असर गर्छ भोलि बङ्गलादेशमा गएका भैँचालो अथवा म्यानमारमा गएको भैँचालोले नै हामीलाई असर गर्न सक्छ किनभने हाम्रा हामी कहाँ गएको भैँचालोले पनि बहत्तर सालकै भैँचालोमा चिनमा पनि मान्छेको मृत्यु भएकै हो अनि बाङ्लादेशसम्म पनि भएकै हो होइन अब त्यस्तै नब्बे सालको भैँचालोको कुरा गर्नु छ भने नेपाल र भारतमा झनै झन् बराबर मान्छे मरेका हुन् घरहरू संरचनाहरू त्यति नै भत्केका हुन् त्यसैले यसले भौगोलिक हाम्रो राजनैतिक सिमाना पनि मान्दैन तर अरू विपदहरू चाहिँ के हुन्छ भने कोसीमा बाढी आयो भने बागमतीमा केही पनि हुन्न mm -hmm. तर भैँचालो त कोसी अञ्चलमा पर्दाखेरि महाकाली अञ्चलसम्म नपुगे पनि बागमती अञ्चललाई त असर गर्यो नि mm होइन -hmm. त्यस हुनाले त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ जनमानसले त्यसरी बुझ्नु भएन होइन अनि यो अर्को कुरा के हो भने अहिले अब धेरै सञ्चार माध्यमका धेरै किसिमका विधाहरू भएको कारणले गर्दा जुन अनुसन्धानत्मक कुराहरू भइराखेको अनुसन्धानकर्ताहरूको बिचमा मात्रै रहेको भए राम्रो हुने कुरा जनमानसमा नै आइपुग्दाखेरि चाहिँ त्यसले गलत सूचना दिएको देखिन्छ जस्तै कि बहत्तर सालको भैँचालोलाई हेर्ने हो भने पन्ध्र कति गते हाम्रो फा बैशाख गते गति होइन बाह्र गते गएपछि त्यसको तिन चार दिनपछि होला एकजना विज्ञले नै यस्तै अखबारमै उहाँको लेख आयो र त्यो लेखले के भन्यो भन्दाखेरि अबको सत्तरी असी वर्षलाई काठमाडौँमा भूकम्पको जोखिम टर्यो भनेर लेख्नुभयो होइन उहाँको भनाइलाई गलत साबित गरेर त होइन होला तर भूकम्पको प्रकृति नै त्यस्तै हो उन्तिस गति अर्को ठुलो परकम्पन होइन अब भूकम्पको विज्ञानका हिसाबले त्यो चाहिँ आफ्नो सक अथवा पर कम्पन हो यस्ता आइरहन्छन् भने तापनि जनमानसलाई त परकम्पन हो कि पूर्वकम्पन हो के मतलब भयो संरचना त भत्कियो नि त क्षतिहरूसले क्षति त भयो नि होइन त्यसमा यो सूचना चाहिँ अलिकति नमिल्लो अथवा त्यसको सही सूचना कहाँसम्म कुन हिसाबले पुग्नुपर्ने त्यो नपुगेको कारण समग्र नेपालको भूगोलमा अझै पनि यो यो पूर्ण सूचना होइन अझ अर्को एउटा चिज भनौँ जस्तो बहत्तर सालको भैँचालो त्यस पछिका यी ठुला साना भैँचालाहरूका कारणले भैँचालो थुप्रै भैँचालोहरू बारम्बार गइरह्यो भने ठुलो भैँचालो चाहिँ टर्छ भन्ने जुन भनाइ छ नि अर्को फेरि त्यो पनि पूर्णतया सत्य होइन जस्तो ठुलो भैँचालो शान्तिना भैँचालाहरूले टर्नको लागि कत्रो ठुलो भैँचालोमा आउने शक्ति उत्सृजित हुनको लागि कतिवटा त्यस्ता भैँचाला जानुपर्छ भन्ने फेरि अर्को नापो हुन्छ त्यो खास क्यालकुलेसन भइसकेको छैन होइन क्यालकुलेसन छ क्यालकुलेसन छ जस्तो तपाईँको छ म्याग्निच्युडको भैँचालो भनेको त्यसलाई हामीले साधारण बोलीचालीको भाषामा बुझ्नलाई त्यो म्याग्निच्युड कति हो भन्दाखेरि बत्तिस छवटा बत्तिसलाई एकअर्कासँग गुणन गर्ने हो अनि सात म्याग्निच्युडको भैँचालो भनेको चाहिँ सातवटा बत्तिसलाई गुणन गर्ने हो भनेपछि त्यो दुइटाको बिचमा त एक हजारको फरक भयो नि त होइन भन्दाखेरि सामान्य हिसाबले बुझ्दाखेरि हामीले कसरी बुझौँ भने छ म्याग्निच्युडको हजारवटा भैँचालो गएपछि बल्ल सात म्याग्निच्युडको भैँचालोको चाहिँ सम्भावना सम्भावना कम हुन्छ कम हुन्छ भने तिन चारका त हजारौँ भैँचालाहरू जानुपर्ने हुन्छ तिन चारका भैँचालोहरूले छ भैँचालोको चाहिँ भनौँ न छ म्याग्निच्युडको भैँचालो जानको लागि त हजारौँ भैँचालोहरू त्यस्तो जानुपर्छ तर त्यसरी त गएको देखिँदैन त्यसले गर्दाखेरि चाहिँ जोखिम यी ठुला भैँचालाका कारणमा पनि नेपालको भूकम्पीय जोखिममा एक रौँको पनि असर पर्या जोखिम हर दिन हर समय छ नेपालमा होइन त अब आ, आ, समय धेरै छैन होइन यो भूकम्पको क्षतिको पाटो पूर्व तयारीको पाटो न्यूनीकरणको पाटो जोखिम व्यवस्थापनको पाटोमा हामीले चर्चा गऱ्यौँ तर नेपालमा अर्को पनि एउटा समस्या नि भूकम्पको जोखिममा छ भूकम्प गइरहेको छ प्राय एकदमै अधिकांश मात्रामा चाहिँ गरिबहरू बस्छन् नेपालमा हामी गरिबहरू बस्छौँ होइन संरचना त्यति बलियो हुँदैन पुरानो घरहरू हुन्छ अब भर्खरै जाजरकोटको अलिकति उदाहरण न भूकम्पबाट करिब करिब एक सय पचास बाहन्नजना मानिसहरूको मृत्यु भयो थुप्रै हजारौँ घर लगायतका संरचना भत्किए तर लगत्तै चिसो सुरु भएसँगै त्यहाँ फेरि अरू चाहिँ दर्जनौँ मानिसहरूको मृत्यु भयो सुत्केरी वृद्ध वृद्ध बालबालिका लगायत गरेर यो क्षति भइसकेपछिको व्यवस्थापनमा राहत र उद्धारको सवालमा पनि नेपाल किन सधैँ चुक्छ किन सधैँ कमजोर साबित हुन्छ यो के हो भने पूर्व तयारीको अपूर्णता हो जस्तो पूर्ण तयारी पूर्व तयारी भने के भने आज म यहाँ आउनको लागि अब तपाईँले के के सोध्नु होला भनेर मैले नसोचिकन के के कुरा गर्छु भनेर नसोचिकन आयो भने त म केही पनि जवाफ दिन सक्दिनँ नि त होइन त्यो पूर्व तयारी केही खेलमा गर्न सकिने कुरा भयो तर अब भैँचालो जाडोमा आउँछ कि गर्मीमा आउँछ थाहा छैन भने जाडोमा आयो भने फेरि तपाईँले भने जस्तै सहरी क्षेत्रमा आउँछ कि ग्रामीण क्षेत्रमा आउँछ त्यो पनि थाहा छैन भने सहरी क्षेत्र ग्रामीण क्षेत्र सबै ठाउँमा उत्तिकै पूर्व तयारी हुनु नि त होइन oh. जाडोमा आयो भने जाडोलाई तत्काल चाहिने उद्धार सामग्रीहरू त्यहाँ तयार हुनुपऱ्यो होइन mm -hmm. अनि अब त्यो सामग्रीहरू तयार नहुँदाखेरि अथवा सामग्री मात्रै होइन सूचना मात्रै पनि राम्रोसँग सम्प्रेषण हुन नसक्दाखेरि जस्तो अहिले पनि अहिले पनि सुन्छौँ हामीले सञ्चार माध्यम यहाँकै माध्यमबाट पनि गइरहेको छ जाडो छ चिसोबाट बच्नु होला अब चिसोबाट बच्नुपर्छ चिसोबाट बस्नु होला भन्ने त सबैलाई थाहा छ नि कसरी भन्ने कुरा बताउनु पऱ्यो नि त बस्नुको लागि के के चाहिन्छ के के चाहिन्छ त त्यो कुरा बताउनु पऱ्यो जस्तो अस्थायी आवासमा अहिले जस्ता प्रयोग भइरहेछ है जस्ताले गर था जस्ता के गरिदिन्छ त चिसो ठाउँमा त त्यसले अझ चिसो बनाउँछ भने त्यो जस्ताको र एउटा अर्को पातलो चाहिँ फोम मात्रै राखिदियो भने पनि अथवा प्लास्टिककै छानाभित्र पनि भनौँ न यो टनलकै छाना प्लास्टिकको प्रयोग गर्यो भने पनि अथवा त्रिपालै प्रयोग गर्यो भने पनि त्यसले भित्र चिसो दिइरहेको हुन्छ भने त्यसको भित्रपट्टि यो अहिले चाहिँ भनौँ सय रुपियाँ डेढ सय रुपियाँमा मिटरमा चार फिट चौडा चाहिँ पाइने यो फोम छ कालो फोम त्यो र प्लास्टिक सँगै राखेर राखिदियो भनेदेखि के हुन्छ भने त्यसले चिसो आउन दिँदैन होइन त्यस्तै लुगा लाउँदाखेरि लुगा लाउँदाखेरि हामीले फेरि मैले भने पुरानो प्रचलनको लुगा हामीले छोड्यौँ जस्तो अब यो तुना कस्ने लुगा यसले चाहिँ जिउमा टमक्क कस्नु पनि मिल्थ्यो अहिले सर्ट टी सर्ट लाउन थाल्यौँ भने के पनि छैन भने त्यो भित्रपट्टि यहाँभित्र सर्टको भित्रपट्टि एउटा अखबारको पाना भन अखबारको पाना अथवा कागजको कुनै पाना मात्रै यहाँ कम्मरदेखि यहाँसम्म छातीमा टम्म लाएर सर्ट लगाइदियो भने चिसो हुँदैन के पनि नहुँदा त त्यो त गर्न सकिन्छ नि त भने यी यस्ता किसिमका सामान्य कुराहरूको सूचना चाहिँ त्यहाँसम्म पुगेको छैन आवश्यक सामग्री वितरण गरे त छैन छैन सामग्री वितरण गरे छैन अर्को कुरा सामग्री वितरण गरे छ भने त्यो सामग्रीको प्रयोग राम्रोसँग गर्न जाने भने पो अनि त्यसले चिसोबाट बच्ने भयो त अनि त्यो कुराहरू चाहिँ फेरि यी सानातिना कुरामा विचार नपुर्याउँदाखेरि हाम्रो मुलुकमा चाहिँ कम मतलब यो अपेक्षित रूपमा चाहिँ हुन नसकेको सानसानो कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ अनि पूर्व तयारीको कुरा त यहाँले भने जस्तै पहिलादेखि नै गर्नुपर्छ भैँचालो आएपछि अब म चाहिँ चिसोको सामग्री त्यहाँ पुर्याउँछु अब यो गर्छु भन्दाखेरि त अहिले जे भयो त्यही देखियो नि त हजुर हुन्छ अब यो असाध्यै महत्त्वपूर्ण कुरा भयो तपाईँसँग एकदम खुसी लाग्यो तपाईँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद फेरि पनि शुभकामना हजुर यहाँलाई पनि अब यो मेरा दुई चारवटा विचारहरू राख्ने मौका दिनु हो त्यसको लागि धन्यवाद तर थाहा छैन यतिको सूचना अझ अपुरो गएको छ यो पूर्ण पुरा जान पाएको भए अझ राम्रो हुन्थ्यो थोरै समयको कारणले पुरा विस्तृत रूपमा बताउन सकिएन हजुर तर पनि जे जति मैले थाहा पाएको थिएँ त्यति कुरा बताउन पाएँ त्यसको लागि यहाँहरूलाई धन्यवाद हस्